आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो एउटा त्यो पोइन्ट हो सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले छ दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ आज त्यो दर्ता गर्न पनि मानिएको थिएन यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर तिन घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु किन यो अलमल किन थियो त दर्ता गर्न र छ दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन र अरू जस्तै म त झनै आतुर छु किन फेक अडियो मेरो मात्रै बनेको होइन अरूहरूको पनि बनेको छ तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन दिस इज अ रेप अफ माई क्यारेक्टर र म यो चाहिँ एकदम कडाइका साथ भन्छु वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ म बिहोरिरहेको छु तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा यो योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन बट दिस इज अ रेप अफ माई क्यारेक्टर र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन यो चाहिँ प्रश्नका साथ आउनुपर्छ किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न मान्छेले आफ्नो आफ्नो राय हुन्छ कसलाई मनपर्छ कसलाई मन पर्दैन द्याट्स यो पर्सनल बिजनेस तर कसैको क्यारेक्टर असासिनेसन गर्नेभन्दा अगाडि हजारचोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ यो देशको लागि सबभन्दा लजास्पद काण्ड मलाई पनि लागेको छ हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन् त्यसतर्फ पनि सरकारको ध्यान म आकर्षित गर्न चाहन्छु र कस्तो परिस्थिति होला त हाम्रो देशको आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जान बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो यो रा यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ देशको लागि हामीले काम गरेर देखाउँ र यो जुन ह्युमन ट्राफिकिङको एउटा यो ग्लोबल एउटा पेन्डेमिकै जस्तो छ यसमा नेपालको एउटा नराम्रो नाम छ यहाँबाट धेरै चेलीहरू ट्राफिक भएर जान्छन् त्यसको लागि चाहिँ म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि हामीले एउटा स्पेसल कमिटी अन ट्राफिकिङ बनाऊँ र जति पनि ट्राफिकर्सहरू नेपालमा एक्टिभ छन् त्योभन्दा राम्रो काम सरकारले गरेर देखाओस् किन हामीले रोक्न सक्छौँ तर हाम्रो कुनै त्यतातिर इन्टेन्सनै देखिन्न श्रम सम्मानित श्रमको राम्रो व्यवस्था गरौँ र यो एक्सप्लोइटेटिभ श्रममा जाने जुन चाहिँ एउटा हाम्रो कन्ट्रीमा ट्रेन्ड भएका छ ट्रेन्ड छ त्यसलाई चाहिँ रोक्न पनि म अनुरोध गर्न चाहन्छु र अन्तमा फेरि पनि यो भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न मभन्दा आतुर कोही छैन यो केसलाई यसको यो फाइनल रिपोर्ट आओस् भनेर यसको लागि म फेरि पनि आग्रह गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु धन्यवाद